नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। यति बेला एकदमै चर्चित खबर रहेको छ, यो सबैजना तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। तर पनि यस विषयमा केही विस्तृत रूपमा रहनेछ कि सन्दीप लामिछाने खेलमा फर्किँदाखेरि सन्दीप लामिछानेको करियरसँग खेल्ने चाहिँ ती युवती गौशाला 26 के जेल हुँदैन कि उनलाई कानुन लाग्दैन, सन्दीप लामिछानेको पक्षबाट किताने जाहेर दिनु पर्दैन थियो, अहिलेसम्म सन्दीप लामिछानेको करियरमा खेल्ने युवतीलाई कसरी छुट हुन सक्छ, यस विषयमा आजको भिडियोमा चर्चा रहनेछ। विशेष गौशाला 26 सनसनीपूर्ण खुलासा गरेकी छिन् र निवेदन पनि दिइसकेकी छिन्। उनले गौशाला 26 निवेदन पढिसकेको छ, ममाथि बलात्कार भएको होइन, संस्थाहरूको दबावमा नै मैले जाहेरी दिएको हुँ भनेर उनले निवेदन दिएकी छन्। अब कुनै पनि मुद्दा अगाडि नबढाउ अब सन्दीप लामिछाने विरुद्ध कुनै पनि मुद्दा अगाडि नबढाउन उनले आग्रह पनि गरेकी छन्। दर्शक मान बाबु, यो खबर अहिले भाइरल बनिरहेको छ, यो खबरले ती युवती माथि भन्दा पनि ती युवतीलाई दबावमा दिने संस्थाहरू कुन कुन त्यस्ता संस्थाहरू रहेछन् त, यिनीहरूले दबाब दिएर जुन युवतीले सन्दीप लामिछाने जुन नेपाल क्रिकेटको भविष्य, नेपाल क्रिकेट टिमका स्टार खेलाडीमाथि यति ठुलो गम्भीर आरोप लगाइयो, यति ठुलो केसमा अपराधमा उनलाई मुछियो भन्ने प्रश्न अहिले लाखौँ समर्थकहरूको मनमा उब्जिरहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26 उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन नगरिदिन निवेदन दिएकी छन्। दर्शक महानुभावहरू, यो खबर सुन्दाखेरि धेरैजनाले भनि पनि रहेका छन् कि गौशाला 26 बल्ल औकातमा आइन्, गौशाला 26 बल्ल बुद्धि आएछ भन्ने जस्ता टिका टिप्पणीहरू पनि भएको छ। दर्शक महानुभावहरू, उनले केही दिन अघि उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिँदै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन आग्रह गरेको उच्च सरकारी वकिलको कार्यालय स्रोतले जानकारी गराएको छ। उनले आफूमाथि बलात्कारको घटना नै नभएको समेत निवेदनमा उल्लेख गरेकी छन्। आफूले संस्थाको दबावमा सन्दीप विरुद्ध जाहेर दिएको निवेदनमा उल्लेख रहेको छ। गौशाला 26 निवेदन 3-4 पहिले आएको छ। उहाँले आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेर दिएको भन्नुभएको छ। उहाँले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन पनि अनुरोध गर्नुभएको छ, उच्च सरकारी वकिल कार्यालय स्रोतले बताएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु अपरेटी ढकालको इजलासले गत जेठ 2 सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिने फैसला सुनाएको थियो। गत साता उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। अदालतबाट पूर्णपाठ सार्वजनिक भएसँगै सर्वोच्चमा पुनरावेदनका लागि जाने बाटो खुलेको थियो। तर पीडित भने कि किशोरीले नै आफू पीडित नरहेको र पुनरावेदन नगरिदिन आग्रह गरी निवेदन दिएपछि अब घटनाले अर्कै मोड लिने भएको छ। निवेदनमा उनले लेखेकी छन्, यो मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाब फैलाउँदै आएका थिए। सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै आफ्नो त्रास रहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेकाले प्रस्तुत मुद्दाको कारवाही अगाडि नबढाउनु हुन निवेदन गर्दछु भनेर उनले लेखेकी छन्। काठमाडौँ जिल्ला अदालतले गत पुस 25 गौशाला 26 बालिक रहेको ठहर गर्दै सन्दीपलाई बलात्कारको मुद्दामा 8 कैदको फैसला सुनाएको थियो। त्यस विरुद्ध सन्दीप लामिछाने फेरि उच्च अदालत पाटन गएका थिए। किशोरीको तर्फबाट पनि उनी नाबालिग नै रहेको दावी गर्दै उच्च अदालतमा निवेदन दिएका थिए र उच्च अदालतले जिल्ला अदालतको फैसला बदर गर्दै सन्दीपलाई सफाई दिएको थियो। गौशाला 26 सन्दीप विरुद्ध 2079 भदौ 21 प्रहरी विरुद्ध गौशालामा बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन्। 2079 असोज 20 काठमाडौँ फर्केका सन्दीपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै पक्राउ गरेर अनुसन्धान सुरु गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले भने कार्तिक 18 सन्दीपलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले उच्च अदालतमा निवेदन पनि दिएका थिए। उच्च अदालतले विदेश जान नपाउने शर्तसहित पुस 18 20 रुपियाँ धरौतीमा रिहा गर्न आदेश दिएको थियो। त्यस विरुद्ध पनि सर्वोच्च पुगेका सन्दीपलाई सर्वोच्च अदालतले फागुन 15 विदेश जान पनि बाटो खोलिदिएको थियो। गौशाला 26 भनेकी छिन्, संस्थाहरूको दबाव र विभिन्न व्यक्तिहरूको दबावले गर्दा मैले सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा दर्ता गरेको थिएँ अथवा यो भनौँ जाहेरी दिएको थिएँ भनेर भनेकी छिन्। अब के उनले अरूको दबावमा आएर यो जाहेरी दिनु उचित थियो? जाहेरी पनि यस्तो कि अपराध जस्तो केसमा उनले मुद्दा दिइन्, जघन्य अपराध जस्तो केसमा उनले कितानी जाहेरी दिएकी थिइन् र सन्दीप लामिछानेको करियर माथि नै धक्का लागेको थियो र सन्दीप लामिछानेले यो समयभित्रमा उनी कस्तो अवस्थाबाट कस्तो अवस्थामा पुगिसकेका थिए, यदि सन्दीप लामिछानेलाई केही हुन्थ्यो भने त्यसको जिम्मेवार को हुने थियो? ल ठिक छ, अहिले आएर उनले चाहिँ क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मलाई ममाथि जबरजस्ती गराउने भएकै छैन, अन्य संस्थाहरूको दबावमा आएर मैले कितानी जाहेरी दिएँ, त्यो भन्नु कतिको उचित छ? यो सरासर गलत छ। संस्थाहरू र विभिन्न व्यक्तिहरू जुन कुर्लिरहेका थिए सन्दीप लामिछाने विरुद्ध, सन्दीप लामिछाने बलात्कारी हो, उनले जबरजस्ती गराउने गरेकै हुन् भनेर विभिन्न टिका टिप्पणीहरू पनि भइरहेका थिए, तिनीहरू सबैको अहिले मुख बन्द भइरहेको छ र विभिन्न मिडिया र विभिन्न अनलाइन पत्रिकाहरूले पनि र विभिन्न व्यक्तिहरू जय नारी जस्ता नारी प्रतिनिधित्वहरूले पनि सन्दीपको बारेमा खण्डन गरेका थिए र हात धोएर पछि नै परेर लागिरहेका थिए। अब तिनीहरूको पनि मुखबन्द भएको हुनुपर्छ र माइती नेपाल र अनुराधा कोइराला जस्ता
व्यक्तित्वहरूको पनि अहिले औकात यहाँनिर देखिएको छ कि जबरजस्तीकरणी उनीमाथि भएको थिएन र उनलाई उचालिएको थियो, विभिन्न संस्थाहरूले हात दिइरहेका थिए, उनलाई सिकाइरहेका थिए र सन्दीप लामिछानेलाई फसाउनको लागि सबैजना लागि परेका थिए र अहिले त्यो आएर सर्लङ्ग भएको छ। अब सन्दीप लामिछानेले यो मुद्दाबाट क्लिन चिट पाइसकेका छन्। हामी सबैलाई लाग्थ्यो कि सन्दीप लामिछानेलाई कुनै न कुनै गिरोह लागेर फसाइएको छ, सन्दीप लामिछाने यहाँनिर फसेका छन्। उनले पनि बारम्बार भन्ने गर्थे मलाई फसाइएको हो, मैले बलात्कार गरेको छैन, यी र यस्ता कुराहरू पहिलेदेखि नै भइरहेको हो, नभएको चाहिँ होइन। त्यसकारणले गर्दा सन्दीप लामिछाने अब निर्दोष छन्। सन्दीप लामिछानेलाई त उच्च अदालतले निर्दोष साबित गरिसकेको थियो केही समय अगाडि नै। अहिले गौशाला 26 अहिले अन्त्यमा आएर यसो भन्नु कतिको उचित छ, जबरजस्ती करारी गरेको नै होइन, संस्थाहरूको दबावमा आएर मैले गरेको हो। उनको करियर त समाप्त भइसकेको थियो नि त, उनको करियर त समाप्त हुन लागिसकेको थियो। उनले आवेशमा आएर उनी आत्महत्या गर्ने मनस्थितिमा पनि थिए र त्यो अवस्थामा उनको करियरसँग खेल्ने छुट कसैलाई छ? अब यसको जिम्मेवार को रहन्छ? कि ती संस्थाहरू रहन्छन्, कि ती अनलाइन मिडियाहरू रहन्छन्, कि ती बाह्र भाइहरू रहन्छन् जो सन्दीप लामिछानेको पछाडि हात धोएर लागि परेका थिए? जयनारी, माइती नेपाल जस्ता संस्थाहरूले सन्दीपको करियरको जिम्मेवार जुन पनि क्षतिपूर्ति भएको छ तिनीहरूले बेहोर्नुपर्छ। सन्दीप लामिछानेले यदि केही गरेको हुन्थ्यो भने नेपालको गहना, नेपालको शान, सन्दीप लामिछाने विश्वस्तरीय खेलाडीभित्रमा पर्छन् र नेपाललाई विश्वभरि चिनाउनको लागि उनको अहम योगदान कसरी हामी भुल्न सक्छौँ? यस्तो एउटा उत्कृष्ट खेलाडीको पछाडि हात धोएर लागि परेर एउटा युवतीलाई यसरी हात दिएर, यसरी सिकाएर, यसरी फकाएर, होइन, अपराध, यस्तो जघन्य अपराधमा एउटा उत्कृष्ट खेलाडीलाई फसाएर राख्नु कहाँसम्म उचित हो र यसको जिम्मेवार को रहन्छ भन्ने प्रश्न चाहिँ रहन्छ मेरो तर्फबाट चाहिँ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कि गौशाला 26 जेल हुनुपर्छ कि ती संस्थाहरूलाई पनि छानबिन गर्नुपर्छ? अब त्यो संस्थाहरूलाई पनि छानबिन गर्ने एउटा बाटो त खुल्यो, एउटा ती संस्थाहरूलाई पनि जो सन्दीप लामिछाने विरुद्ध हातहरू लागिरहेका थिए ती संस्थाहरूलाई पनि छानबिन गर्नुपर्छ, माइती नेपाल खारेज गर्नुपर्छ। यदि यस्तो हो भने, अरू राम्रो काम गर्छ भने त ठिक छ, त्यसको हामीले सम्मान गर्नुपर्छ। यति राम्रो उत्कृष्ट खेलाडी भोलि बिहान अर्को खेलाडी हुनसक्छ, फुटबलको हालत के भयो, क्रिकेटमा अब राम्रो हुन लागेको अवस्थामा चाहिँ फेरि क्रिकेटमा पनि त्यही खालको राजनीति, त्यही खालको दबाव, त्यही खालको गृह लागिसकेपछि क्रिकेट पनि सकिन्छ। त्यो भएको कारणले गर्दा हामी सबै समर्थकहरू सचेत हुनु आवश्यक छ। समर्थकहरूले दबाव नदिएको भए आज सन्दीप लामिछाने त्यो गिरोहको भित्र फसिरहेको हुन्थ्यो, त्यो जन्जिरमा अहिले पनि उनी फसिरहेका नै हुन्थे। तर उच्च अदालतको फैसलाप्रति पनि हामी सम्मान गर्नुपर्छ, किनकि उनीहरूले एकदमै ठिक फैसला गरेका थिए र सन्दीप लामिछानेलाई खेलमा फर्काइदिएका थिए। एकदम सल्युट छ न्यायाधीशहरूलाई पनि, हामी धन्यवाद दिनु नै पर्छ। गौशाला 26 अदालतमा सनसनीपूर्ण निवेदन पेश गरिसकेपछि एउटा कुरा त क्लियर भयो कि अब सन्दीप लामिछाने यस विषय र यस मुद्दाबाट क्लियर भयो र बेस्ट अफ लक सन्दीप, अब उत्कृष्ट प्रदर्शन गर्नुपर्छ र अब फ्री माइन्ड सेटअप भएको छ र त्यही अनुसारले प्रदर्शन गर्दै अब फेरि नेपाललाई विश्व सामु चिनाउने एउटा हिरो। फेरि अब सेकेन्ड इनिङ सुरु भएको छ सन्दीप लामिछानेको। यस इनिङमा चाहिँ जसरी पहिलो इनिङमा उत्कृष्ट प्रदर्शन गर्थे र विश्व सामु नेपाललाई चिनाइरहेका थिए र जुन देशमा गए पनि, जुन लिगमा खेल्न गए पनि आफ्नो प्रदर्शन उच्च राख्ने गर्थे, अब त्यस्तै हामीले देख्न पाइयोस्, धेरै धेरै शुभकामना छ। बेस्ट अफ लक सन्दीप लामिछाने। दर्शकवृन्द, तपाईँले पनि बेस्ट अफ लक लेख्नुहोला र गौशाला 26 र ती संस्थाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा जरुर आफ्नो कमेन्ट उल्लेख गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।